السلام علیکم ورحمۃ اللہ وبرکاتہ۔ الحمدللہ رب العالمین والصلاة والسلام علی اشرف الانبیاء والمرسلین محمد وعلی آلہ واصحابہ اجمعین ومن تبعہم بإحسان الی یوم الدین، اما بعد۔ دوستو، آج मेरो टॉपिक हो केटी को विवाह का लागि अभिभावक को अनुमति शर्त। इस्लाम धर्मले महिलालाई आफ्नो पति छनवट गर्ने जुन अधिकार दिएको छ त्यसको अर्थ केटीले जो पाए उसैसँग विवाह गरोस् भने होइन। उसले रोजेको पतिका कारण उसको खानदान तथा परम्परा आँच आउनु हुँदैन। उसलाई एउटा यस्तो अभिभावकसँग जोडिएको छ जसको मातहतमा उसले आफ्नो पति छनवट गर्नुपर्ने हुन्छ। अभिभावकले उसलाई सही बाटो देखाउनु पर्छ र विवाहको जिम्मेवार ऊ नै हुने भएकोले उसको हातबाट विवाहका सम्पूर्ण कामहरू हुनुपर्छ। नारीलाई आफ्नो विवाह आफै गर्ने अधिकार छैन। यदि उसले आफ्नो विवाह आफै गर्छ भने त्यो अमान ठहरिन्छ। किनभने माई आयशा रजियल्लाहु अन्हाद्वारा वर्ण गरिएको एउटा हदिसमा छ, कुनै पनि महिलाले आफ्नो अभिभावकको अनुमति बिना आफैले विवाह गरेमा उसको विवाह अमान ठहर्नेछ। उसको विवाह अमान ठहर्नेछ। उसको विवाह अमान ठहर्नेछ। तीन चोटी भन्ने भएको। एक अर्को हदिसमा उल्लेख छ, अभिभावक बिना विवाह हुन सक्दैन। किनकि नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो हदिसमा भनेको ला निकाह इल्ला बिवलिजिन, अभिभावक बिना विवाह या अभिभावक बिना निकाह हुन सक्दैन। उपरोक्त दुवै हदिस र अन्य हदिसबाट पनि अभिभावक बिना विवाह हुन सक्दैन भन्ने कुरा स्पष्ट हुन्छ। इमाम तिर्मिजीको भनाइ छ, यसै हदिसमा विधानहरूको अमल छ जसमा उमर रजियल्लाहु अन्हु, अली रजियल्लाहु अन्हु, इब्न अब्बास रजियल्लाहु अन्हु र अबू हुरैरा रजियल्लाहु अन्हु लगायतका सहाबीहरू पनि सामेल छन्। त्यसै गरी फोकहा अर्थात इस्लामी विदको भनाइ छ, अभिभावक बिना विवाह सही हुँदैन। इमाम शाफई, अहमद र इसहाक को पनि यही भनाइ छ। अब आखिरी में दुआ है कि अल्लाह आलमीन हम तमाम मुसलमानों को किताब व सुन्नत की रोशनी में अमल करने की तौफीक अता फरमा। आमीन व आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।